अहिलेको चाहिँ यो कोभिडको समस्याले विश्वको महामारी जुन ल्यायो यसले चाहिँ डिजिटल ब्याङ्किङको ठुलो महत्त्व रहेछ यो आवश्यक रहेछ भन्ने कुरा हाम्रो समस्त ग्राहक वर्गहरूमा देशव्यापी रूपमा एउटा पहिचान र आवश्यकता महसुस भएको हामीले पायौँ। हाउ टु ट्रान्सफर्म देम टु अनलाइन च्यानल्स भनेर चाहिँ हामीले काम गरिरहेका छौँ। धेरै सर्भिसहरू र धेरै अनलाइन प्रोडक्टहरू त हाम्रो छँदैछ अहिले र यसबाहेक कोर ब्याङ्किङ र कर्पोरेट ब्याङ्किङका एक्टिभिटीहरू पनि कसरी अनलाइनबाट गर्न सकिन्छ र ग्राहकलाई सुविधा हुनसक्छ ताकि ग्राहकले सम्पूर्ण ब्याङ्किङ र फाइनेन्सियल निडहरू अनलाइन र डेलिभरी च्यानल अनलाइन डेलिभरी च्यानलहरूबाट गर्न सकुन् भन्ने हिसाबले हामीले हाम्रो आइटीको फोकस प्लानिङ त्यसरी गरिरहेछौँ। र डिजिटल ब्याङ्किङमा अहिले हाम्रो ट्रान्सफर्मेसन यो पिरियडमा जति भयो त्यो एउटा हिस्टोरिक किसिमले छ। जस्तो भनौँ न सर्टेन कुरा हामीले डिजिटल प्लेटफर्ममा हाम्रो नयाँ प्रडक्ट यो आयो भन्न गऱ्यौँ भने त्यसको भ्यू गर्ने मान्छेहरू धेरै बढेको छ। लाख पनि पुगेको थिएन अहिले 12-13 लाखले त्यसरी अब्जर्भ गरेको हामीले मोनिटर गरिरहेछौँ र मान्छेहरूले के भने सामान्य अवस्थामा ब्याङ्कमै पुगेर पैसा झिकौँ भन्नेहरू पनि अहिले एटिएम खोजेर मात्रै ब्याङ्कमा नगएर पैसा झिक्ने अभ्यास बढी पायौँ र त्यो मात्रै नभएर के भने ब्याङ्कको डेबिट कार्ड क्रेडिट कार्डहरू अथवा अरू अल्टरनेट मोबाइल ब्याङ्किङ क्युआर कोडको सिस्टमबाट पेमेन्टहरू गरौँ कहीँबाट केही किन्नु छ त्यसरी गरौँ अनलाइन अर्डर गरौँ भन्ने चाहिँ धेरै बढेको मैले पाएको छु र आगामी दिनमा अब यो भनौँ न एक किसिमले यो कोभिडको समस्या विश्वव्यापी रूपमा समाधान भएपछि र नेपालमा पनि यो लकडाउनहरू खोलेपछिको अवस्थामा डिजिटल ब्याङ्किङलाई सम्पूर्ण ग्राहकको साथ लिएर धेरै छिटो र द्रुत गतिमा अगाडि जान सकिन्छ भन्ने हामीलाई लाग्छ र भविष्य भनेको डिजिटल ब्याङ्किङ हो। टेक्नोलोजीलाई नै बेस्ट युज गरेर सफिस्टिकेटेड एकुरेट इफिसियन्ट सर्भिस ग्राहकलाई पुर्याउने डिजिटल ब्याङ्किङको मुख्य माध्यम हो। त्यसले गर्दा एकातिर इफिसियन्सी बढ्छ अर्कोतिर इररहरू गर्छन् र अर्कोतिर सबभन्दा ठुलो सेभिङ ब्याङ्क र ग्राहक सबैलाई समय हुन्छ होइन रियल टाइम बेसिसमा आफ्नै ठाउँबाट मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ अनलाइन ब्याङ्किङ सब चिजहरू गर्न सकिन्छ भने सबैको समय बच्छ। त्यो भनेको रियल अर्निङ मान्नुपर्छ इन रियल सेन्स त्यो सम्भावना फड्काको रूपमा देखिरहेको छु।